नमस्ते दिदी. नमस्कार. सर्वप्रथम हजुरको नाम, ठेगाना र कति जमिनमा केको बिमा गर्नुभएको थियो भनिदिनु न. मेरो नाम बिना पाण्डे. मेरो चाहिँ 9 कट्ठा जमिनमा सामाधानको बिमा गरेको थियो. अनि दिदी, त्यो रोपाई अवधिभित्र हजुरले के कस्तो क्षतिहरू बेहोर्नु पर्यो? रोपाई अवधिमा अब पहिला जमिन सुक्यो होइन, पानी आएन. जमिन सुकेर अनि बोरिङबाट पानी लगाइयो. अब महँगै थियो, अहिले तेल पनि महँगो, महँगाइमा पऱ्यो. अनि दोस्रो कुरा चाहिँ पछि समाधान पसाउने बेलामा हावा र पानी आयो अनि फुलहरू झऱ्यो. अब हजुरै आउनुभएको थियो, देख्नुभयो कस्तो थियो. राम्रोसँग पसाउन सकेन धान. अनि त्यही हो, किरा पछि चाहिँ किराहरू पनि लाग्यो. अनि दिदी, हजुरको अनुभवमा किसानहरूलाई बिमा कतिको महत्त्वपूर्ण अथवा आवश्यक हुने रहेछ? बिमा चाहिँ सर यस्तो आवश्यक हुँदो रहेछ, किनकि पोहोर पराल साल बिमा भन्ने हामीलाई पनि थाहा थिएन बाली बिमा हुन्छ भन्ने होइन. अहिले चाहिँ बाली बिमा हुँदाखेरि थोरै भए पनि हामीलाई चाहिँ राहत मिल्यो. पैसाहरू अलिअलि अब हजुरहरूले दिनुभयो, केही हामीसँग अब अलिअलि भएकोलाई ठिकै छ, नहुनेलाई त त्योबाट केही किनेर खान नि त सकिन्छ नि. त्यसो हुँदाखेरि बिमा त मलाई एकदम ठिक लाग्यो. हजुर. अनि दिदी, हजुर हाम्रो पहिलो डिजिटल बिमा प्रणाली मार्फत हजुर प्लान्टसैट डिजिटलबाट हजुरले बिमा गर्नुभएको थियो र बिमा अवधिभित्र बिमा दाबी पनि हजुरले छिटै उपलब्ध गर्नुभएकोमा हजुरलाई कस्तो अनुभव भइरहेको छ? मलाई चाहिँ खुसी लागेको छ, किनभने बिमा अब चाँडै नै सकेसम्म हामीले यो बिमा दाबी गरेको 1 महिनामै पाइयो भनौँ, टाइममा दिनुभयो. अहिले पाइएला मैले सोचेको थिएँ, अहिले चुनावले गर्दा पाइँदैन होला लाग्छ, होला चैत वैशाख जस्तो लाग्यो, तर छिटै भयो है. यसमा चाहिँ म खुसी नै छु. यसमा हजुरहरूले पठाइराख्नु भएको फोटो भिडियोले पनि धेरै ठुलो भूमिका खेलेको छ, किन भन्दाखेरि पहिलाको अवस्थामा हजुरको बिमा कम्पनीहरूले क्षतिको मूल्याङ्कन गर्नलाई नै 1-1.5 हप्ता 2 हप्ता लाग्थ्यो एजेन्ट आएर फोटो खिच्नु. अहिले हजुरले फोटो पठाउने बित्तिकै भइसकेको थियो, बिमाको प्रोसेस सुरु छ, त्यो कारणले पनि भयो होइन. अनि हजुरले अब अर्को पालि पनि हाम्रो प्लान्टसैट डिजिटल बिमा मार्फत बिमा प्रणालीमा जोडिदिनुहुन्छ? म जोडिन चाहन्छु, किनकि मलाई अहिलेको यो अहिले जुन धानमा हामीलाई क्षति भयो यसमा टाइम अनुसार पाइयो, बिमा रकम दाबी पाइयो होइन. त्यसो हुँदाखेरि म आउने साल हरेक साल म बिमा गर्न चाहन्छु. हजुर. अनि यो एकदम महत्त्वपूर्ण पनि हुन्छ, किन जलवायु परिवर्तन आउँदै छ, जलवायु परिवर्तन हुन्छ, किरा फट्याङ्ग्राहरू हुन्छन्. अब जस्तो अब हामीले खेती लगाउँछौँ, छोडुवाहरू गाईबस्तुहरू आउँछन्, वन्यजन्तु निलगाईहरू आउँछन्, सबै खाइदिन्छन् कि कहिले काहीँ हामीलाई. त्यसबाट पनि घाटा हुन्छ, मौसमले साथ दिए पनि छोडुवा गाईबस्तुबाट एकदम घाटा छ. हजुर. अनि हजुरले अब यो बिमाबारे थाहा पाउनुभयो यो डिजिटल प्रणाली मार्फतको, र हजुरको किसान साथीभाइ दिदीबहिनी दाजुभाइहरूलाई पनि हजुरले उत्साह अथवा सिफारिस गर्नुहुन्छ यो बिमाबारे? हजुर गर्छु, किनकि यसबाट यस्तो फाइदा हुन्छ, गर्नु घाटा हुँदैन. अब फाइदा भनेर अब हामीलाई त फाइदा धेरै फाइदा चाहिएन, हामीलाई कमसेकम घाटाबाट थोरै राहत मिलोस् मिल्छ, गर्नु भन्छु म. हजुर हजुर, धन्यवाद दिदी. अन्तिममा हजुरलाई केही थप्न छ यसमा? थप्न त अब म के भन्न चाहन्छु भने कृषि उस मार्फत मन्त्रालय मार्फत म के भन्छ भने माटोको उर्वरा बढाउनलाई तालिमहरू दिनुहोस्, गाउँघरमा आउनुहोस् होइन. अनि हामीलाई चाहिँ बिउ खादहरू राम्रो समयमा दिनुहोस्. हामी महँगाइमा पर्छौँ सर, र साझामा जाम साझाले भन्छ बचत गर्नुहोस्, सदस्यलाई दिन्छौँ भन्छ होइन. अब हामी सबै ठाउँ बचत गर्न त सकिँदैन. अनि पारीबाट लिएर आयो, पारीबाट ल्याउँदा कहिले राम्रो पर्दैन, कहिले पारीको एसएसबीहरू रोकिदिन्छन् मलखादहरू, टाइममा हाल्न पाइँदैन मलखादहरू. अनि खेती राम्रो होला हुँदैन, गोबर मल मात्रै सधैँ पुऱ्याउन सकिँदैन. अब कसैले त भैँसी गाई भैँसी पाल्न सक्ला, मल राखिन्छ होइन, पाल्न नसक्नेले त राख्न पऱ्यो, के राख्ने त. अनि युरियाहरू डिएपीहरू खोज्न जाँदाखेरि हामीलाई चाहिँ यो यसमा समस्या छ. त्यही त किसानहरूलाई त समस्यै समस्या छ. त्यसमाथि एउटा राहत भनेको हामीले यो बिमाबाट सुरु गरेका छौँ, यो हजुरले भन्नुभएको कुराहरू हामी सरकारवालाहरूसँग पनि पुऱ्याउँछौँ यो कुरा होइन. र हजुर हाम्रो प्रणालीमा आबद्ध हुनुभएकोमा हामी एकदम आभारी छौँ, र हामी हजुरले बिमा दाबी सजिलै पाउनुभएको यो हाम्रो लागि सफलता हो, र यसले हामीलाई अझै उत्साह दिएको छ कि अझै सकेभन्दा जति सके धेरै किसानहरूलाई हामी बिमामा आबद्ध गराउनेछौँ. त्यसको लागि धेरै धेरै धन्यवाद. हजुरलाई पनि धन्यवाद सर. हजुर उहाँदेखि आउनुभयो, हिलो भन्नु भएन, पानी भन्नु भएन, साँझ पर्ने बेलामा पनि दगुर्दै आउनुभयो. मैले फोन गरेकै घरमा आउनुभयो नि त, अर्को दिन आएर हेरिदिनु भयो, आफै आएर धान सन काटेर लैजानु भयो.
यसमा चाहिँ म एकदम खुसी छु सर हजुर हजुर धन्यवाद दिदी धेरै धेरै थ्याङ्क यू